नमस्कार साथीहरू। अहिले हाम्रो यात्राको तेस्रो दिन चाहिँ नि यो नेभाडा स्टेटकोमा छौँ हामी बसेको होटल चाहिँ हाम्रो यो हो, यो होलिडे एक्सप्रेस इन। अहिले बिहानको चाहिँ हाम्रो लगभग 9 बजेको छ। अब हामी चाहिँ आज यो नेभाडा स्टेट आज चाहिँ हामी घुम्ने छौँ होइन। लिएर यहाँ सानो हेरेर सुन्दर उल्किने हिमालय देख्दै थियो त्यो साइडमा होइन, डाँडा काँडा सुन्दर एउटा भ्याली रहेछ। हामी बसेको ठाउँ एउटा के छ एउटा राम्रो एउटा भ्याली छ। अब हामी जाउँ ल। अहिले हामी नेभाडामा छौँ होइन। हामी रेड रक क्यानियन हेर्नको लागि हामी जाँदैछौँ। अब हामी रेड रक क्यानियन हेर्न जान्छौँ आज अहिले। अब हामी वी आर अन द वे इन नेभाडा। So nice right here. It's like a different hills. Wow, very nice, right guys? Yeah, it's nice. Yeah, look at Roman over there, mom there. Yeah, look at, nice. Wow. कति राम्रो रहेछ है। अहिले हामी चाहिँ जान्छौँ नि त। हामी हेर्ने माउन्टेन जानु राम्रो होला। अहिले हामी जाँदैछौँ रेड रक क्यानियन। अब हाम्रो जम्मा 10 माइल बाँकी छ है त्यहाँ पुऱ्याउन लागि। अब हामी त्यहाँ प्रवेश गरिसकेका छौँ। रक पनि हामीले क्रस गर्नु पर्यो होइन। कति राम्रो हो त। वाउ, भेरी नाइस है। कस्तो राम्रो है। यो देखिएको भएको यसलाई भनिन्छ रेड रक क्यानियन। यो अमेरिकाको नेभाडा स्टेटमा पर्दछ। यो नेभाडामा हेर्नेलायकका ठाउँहरूमध्ये यो पनि एउटा ठाउँ हो। यो चाहिँ देखियो यहाँ। म यसलाई जुम गर्दै आउँछु। यो ठाउँमा देखियो यो सुन्दर अलिक अनौठो टाइपको यसहरू। साथीहरू अहिले हामी कहाँ छौँ भन्दाखेरि यो अमेरिकाको नेभाडा स्टेटको मा छौँ होइन। यो ठाउँलाई भन्छ रेड रक क्यानियन, जुन हेर्नलाई हामी आएका छौँ होइन। यो एकदमै फेमस ठाउँ होइन। अब यहाँ कसरी देखाउने हो भने त्यहाँ चाहिँ कता रेड कलरको छ क्या होइन। त्यहाँको माउन्टेनहरू ठ्याक्कै रेड कलर छ होइन। अब यतापट्टि अर्को कलर छ होइन। यो ठाउँ हेऱ्यो भने यो ठाउँमा फेरि अर्को कलर छ होइन। यहाँ त अर्को कलर छ होइन। यो विभिन्न कलर छ यहाँ क्या। अनि अलिकति माथि हेऱ्यो त्यहाँ के छ त्यहाँ स्नो परेको छ नि माथिलाई भएको होइन। अनि अब यहाँ चाहिँ मान्छेहरू के भन्छ यो चाहिँ गाडीहरू यहाँ पार्क गरेर होइन। त्यहाँ माथि हाइवे छ उतापट्टि होइन। गाडी पार्क गरेर अनि यहाँ ओभरलुक भन्छ उसलाई लुक गरेर जाने। हामी पनि त्यही गर्ने हो। अब यहाँ हेऱ्यो। अब हामी नेक्स्ट ठाउँ जाउँ। लेट्स गो। हर्सहरू हेर त, मान्छेहरू हर्सबाट पनि हेर्नु यो बिक्री गरेर छ होइन त्यहाँ। अब यो हेर्नलाई हर्स के छ ट्र्याक स्प्रिङ गाडी। वाउ, नाइस है। या ल अहिले हामी चाहिँ नि यो रेड रक क्यानियन हेरेर आइसक्यौँ होइन। अहिले हामी अन द वेमा छौँ। हामी अर्को ठाउँ यो हेर्नको लागि हामी जाँदैछौँ। जुन ठाउँ जान चाहिँ यहाँबाट करिब 2 घन्टा ड्राइभमा लाग्दछ। अब हामी चाहिँ त्यो ठाउँ चाहिँ हामी जाँदैछौँ। यो चाहिँ नि यो
अलि यो दायाँमा देखिएको छ नि यो चाहिँ के हो भने रेजिडेन्ट यहाँको घरहरू हो यो होइन यो दायाँदेखि चाहिँ माथि अलिकति छुट्टै बनाएको होइन यहाँ त्यही त यहाँ कतिजना रेजिडेन्ट घरहरू छ कति डाउन टाउन भन्ने चाहिँ अलि अगाडि अलिक सिटी पनि आउँदैछ फेरि यो यहाँ सबै जति पनि देखिन्छ सबै भ्यालीहरू चाहिँ यहाँको के सबै सुन्दर भ्यालीहरू क्या अहिले हामी चाहिँ नि छौँ यो लस भेगास यो सिटीमा हामी छौँ होइन यहाँ हामी लस भेगास आइपुगेको छौँ अहिले र यो डाउन टाउन देखिएको हो त्यो एयरपोर्ट पनि देखेको छैन त्यहाँ चाहिँ एयरपोर्ट छ त्यहाँ चाहिँ नि होइन अब हामी चाहिँ नि यहाँ अहिले हामी चाहिँ नि भेगास लस भेगास नेभाडामा आइपुग्यौँ हामी अहिले जुन नेभाडाको सबैभन्दा मेन सिटी यहाँको चाहिँ नि ओहो यो हो भेगास स्टिल हामी भेगासमा छौँ होइन यो भेगास सिटी कस्तो रहेछ भने एउटा यो पनि एउटा भ्याली रहेछ क्या भने यहाँ धेरै जति पनि सिटी छ नि यो भ्याली के भ्यालीभित्र पर्दछ क्या जम्मै अब यो पनि चारैतिर डाँडाले घेरिएको होइन अनि बिचमा चाहिँ सिटी बनेको भेगास सिटी होइन लिएर यो देखिएको यो लेफ्ट साइडमा चाहिँ के हो त्यो स्टेडियम है त्यो जुन एउटा देख्यो नि त्यो लेफ्टपट्टि देख्यो चाहिँ हाम्रो स्टेडियम हो त्यो होइन अब यतापट्टि यो यहाँ अन्य कुराहरू भने ठुल्ठुलो बिल्डिङहरू के हो मलाई एक्ज्याक्टली थाहा त भएन डाउन टाउन भने डाउन टाउन र सिटी भन्ने त्यहाँ ठुला बिल्डिङहरू अवश्य हुन्छ होइन त्यो भएर अब अहिले चाहिँ यो देखेको लेफ्टको चाहिँ यो हो स्टेडियम र दायाँमा चाहिँ ठुल्ठुलो बिल्डिङहरू होइन यहाँ देखेको छ होइन यो अब थाहा भएन फेरि कुनै बिल्डिङ यो पनि ठुल्ठुलो बिल्डिङहरू छ होइन अब यहाँ छ होइन तर हामी चाहिँ के भन्छ यो चाहिँ बेलुका साँझ चाहिँ हामी यो भेगा सिटी हामी घुम्नेछौँ होइन पहिला हामी अरू ठाउँ घुम्छौँ यो भेगासलाई हामी क्रस गरेर जान्छौँ अनि त्यसपछि हामी फेरि हामी ब्याक आउँछौँ यहाँ त्यहाँ देखियो चाहिँ त्यो के हो भने यो भेगासमा देखियो एउटा टावर हो त्यो होइन त्यो टावरमा चाहिँ नि प्रायः त्यहाँ चढेर हामी सिटीहरूको हामीले के अवलोकन गर्न सकिन्छ होइन यहाँ प्यालेस के स्टेसन बनाएर चाहिँ यहाँ यो भवन अनि त्यो टावरको हामी नजिकै आइयो अब हामी चाहिँ हेरौँ अब बेलुकातिर हामी फर्किन्छौँ त्यहाँ यहाँ हेर्नको लागि जति भ्याइन्छ हामी त्यति हामी हेर्नेछौँ अहिले हामी भ्याली अफ फायरमा जाँदैछौँ होइन अहिले हामी अन द वेमा छौँ अहिले हाम्रो ड्राइभर छ हाम्रो रोमन सबैजना प्यासेन्जर इज डाउन देयर यहाँ छौँ होइन अब हामी वी आर गोइङ टु भ्याली अफ फायर अब यहाँको चाहिँ बाटो चाहिँ पारी यहाँको बाटो चाहिँ हामी अचम्म छ होइन कहिले उकालो कहिले ओह्रालो टाइप होइन कहिले घुम्ती त हेर्नुहोस् यस्तो सब हुँदैछ सुन्दर अहिले हामी भ्याली अफ फायर स्टेट पार्कमा एन्ट्री भइसकेका छौँ यो ठाउँबाट चाहिँ हाम्रो सुरु हुन्छ अब हामी त्यो ठाउँ चाहिँ जाँदैछौँ अब यहाँबाट हामी सुरु भयौँ अब यो चाहिँ हामीले देखेको एउटा सानो एउटा भ्याली देखिन्छ होइन राम्रो ठाउँ छ यहाँ एउटा सिनिक ब्युटी भन्दो चाहिँ अनि यहाँ बसेर मैले गाडी रोकेर यहाँको भ्यू लिँदैछु यहाँ त पुरा टर्निङहरू होइन डाँडा काँडा होइन ओहो लेफ्ट राइट छ तपाईँले कस्तो राम्रो हामी अहिले यहाँ लेखिएको यहाँ चाहिँ भ्याली अफ फायर स्टेट पार्क अब यहाँबाट हामी जान्छौँ होइन अब यहाँ चाहिँ हामी चाहिँ यहाँको भ्यूहरू हामी हेर्दैछौँ त्यसरी हामी त्यहाँभित्र प्रवेश गर्दैछौँ
यहाँ पलिस गऱ्यो ल्याएर त कस्तो राम्रो हेर रेड कलरको होइन आहा कस्तो राम्रो होइन त्यो होइन राइट अर्कै छ लेफ्ट अर्कै छ होइन अगाडि फेरि अर्कै छ होइन अब यो चाहिँ के हो भने एन्ट्री गर्न सायद यहाँ फी लाग्छ होला होइन त्यसलाई हामी लाइनमा छौँ एन्ट्रेन्स गर्नको चाहिँ हामीलाई पैसा लाग्छ हामीले त्यो गाडी हामी लाइनमा छौँ त्यसपछि हामी जानेछौँ लिएर चाहिँ यो भ्याली अफ फायर क्या यो चाहिँ के अरे फायर जस्तो यो ढुङ्गा रहेछ क्या त्यो भएर यसलाई चाहिँ फायर भनेर चाहिँ क्या भ्याली अफ फायर अरे क्या लिएर पुरै देखाऊ होइन अगाडि पनि जाऊ लिएर यो सबै देखेन पुरै देखाऊ होइन यो सबै देखाऊ Yes, we can take them. We're gonna stop here, then we can take the pictures. Valley of Fire. गाडी रोकेर हेर्ने ठाउँ हो यो It's so nice, very nice. यो भाग हेऱ्यो मान्छे पिक्चर हेर्न गइरहेको छन् Wow, Roman. Oh, he's on the top. देखियो त भवन चाहिँ के हो भने भिजिटर सेन्टर हो त्यहाँ चाहिँ हामीले चाहिँ के जानकारी लिन्छौँ त्यसपछि त्यहाँ जानकारी के गाडी पार्क गर्छौँ अनि अर्को ठाउँहरू पनि हामी हेर्नेछौँ अहिले यहाँबाट चाहिँ यो भाग यस्तो देखिएको छ नजिकबाट आउँदाखेरि यो चाहिँ अर्को भाग हो यो सेम भाग होइन यो भिजिटर सेन्टरको नजिक आउँदाखेरि यस्तो देखिएको छैन
बाथरुम सबै कुराको सुविधा पनि छ यहाँ सबै छ नि look at here यो oh my god so nice so beautiful very different you know This is really cool. I was just realizing that because you never think about that campers. So nice place. यस्तो छ है बिल्डिङ पछाडि यस्तो रमाइलो ठाउँ त कहीँ देखिएन यहाँ जता गयो त्यतै देखिने नयाँ राम्रो यता चाहिँ पानी रहन्छ अब कहाँ पुग्छ गाडी चलाएर जाउँदै रहेछ गाडी रोकिएको रहेछ भने त्यो के अरे यहाँको माउन्टेन गोट हेर्न चाहिँ यहाँ गोट रहेछ हामीले पनि देख्नु देख्यौँ अहिले भिडियोमा कैद नगरे तापनि अब यहाँ चाहिँ माउस ट्याग अब यहाँ पनि हेरेर साइडमा मैले यहाँ पनि हेरेर रोकेर जान सकिन्छ अब तर हामी अगाडि बढौँ यता पार्क छ होइन
अगाडि चाहिँ नि यो पार्क गर्ने ठाउँ हो अनि यहाँ पार्क गरेर चाहिँ हामी यहाँ के अब यहाँ केही ठाउँहरू हामी भिजिट गर्छौँ अब यो चाहिँ पुरै यस्तै बाटो हामी गाडी चलाएर ल्यायो होइन अब यहाँ गाडी पार्क गरौँ पार्क गरेर हामी घुम्ने अहिले हामी यो ठाउँमा हामी आइपुगेका छौँ अब यहाँको दृश्य चाहिँ फरक फरक ठाउँमा देखिन्छ होइन जता हेरे पनि होइन विचित्रको देखिन्छ अब हामीलाई यहाँ चाहिँ हामीले गाडी पार्क गरेका छौँ अब हामीले परिकार टिकट गरेर हामी अब हाइकिङ गरेछौँ अब चाहिँ नि हाम्रो हाइकिङ सुरु हुनेछ अब यहाँ अलिक टाढा चाहिँ हामी टपमा आइपुगेका छौँ हामी यहाँ टपमा यहाँको दृश्यहरू हामी निहाल्दै अब हिँड्दै अब हिँड्नुको बाद हामी छुट्याउन आउँछ हाइकिङ छ हाम्रो कति 1.5 किलोमिटर यहाँबाट हाम्रो हाइकिङ सुरु भयो यहाँबाट पनि गर्दैछ No thorns on it. अब यसरी आयो ठ्याक्कै अब हामीले उ गरेको थियो नि हाइकिङ हामी यहाँ आइपुगेका छौँ कोही मानिसहरू चाहिँ यहाँ हाइकिङ गरेर आइसकेका छन् भने हामी चाहिँ जाँदैछौँ White. Oh, white sir. Oh, there you go, so yeah. यो पनि भयो यो एउटै ढुङ्गा है यो कति ठुलो है यो ढुङ्गा है कस्तो कलर कलर छ होइन ढुङ्गा यहीँबाट कलर छ यहाँबाट कलर छ यहाँबाट छ है ट्याक्क रोड जस्तो होइन हामी यहाँ ढुङ्गा हेरिरहेको छौँ ल अब यहाँ जहाँ पर्छ छेउमा गएर के देखिन्छ होइन यस्तो तल यस्तो पत्रै परेको यस्तो ढुङ्गाहरू छन् यही ढुङ्गा त्यहाँ जाने त्यहाँ त्यस्तो छ जङ्गली यस्तो छ
But Go down. Это великий цех. हामी जाँदैछौँ के हेर्नको लागि भन्दाखेरि अब व्हाइट डोम होइन यसलाई भन्छ व्हाइट डोम अरे ल्याएर त्यो कस्तो डोम जस्तै के सम्झियो त्यो पिक्चर छ नि त्यही भएर होला त्यो भने होला अब यहाँ गाडी चाहिँ रोकिएको छ होइन हामी यहाँ गाडी रोक्छौँ एक ठाउँमा त्यसपछि हामी हेर्नेछौँ अब यहाँको अवलोकन गरिन्छ ल यसलाई भन्छ व्हाइट डम्स यो ठाउँलाई यहाँबाट हामीले सनराइज सनसेट हेर्नलाई एकदम फेमस ठाउँ यो होइन लेखेको पनि छ ल अब यहाँ चाहिँ थुप्रै गाडीहरू यहाँ पार्क गरिएको छ अब हामी पनि यो ठाउँ हेर्नलाई हामी जाँदैछौँ होइन ल एउटा कस्तो अनौठो यहाँ यो पनि एउटा छुट्टै एउटा फेरि यो फेरि छुट्टै अर्कै टाइपको रहेछ यो फेरि यो चाहिँ यो व्हाइट डम्स अरे यसलाई भनेर चाहिँ यतापट्टि चाहिँ यो भागबाट यो यहाँबाट यो त दिन्छ नि झन्डै हामी त्यहाँ हेर्न हामी जानेछौँ यहाँ अहिले त्यो अहिले साँझ यो सनसेट हुँदैछ अब यो भागबाट चाहिँ हाम्रो यहाँ अब हाइकिङ सुरु हुन्छ यहाँबाट यहाँबाट हेर्नलाई चाहिँ हाम्रो 1.25 माइल्स अरे अब यहाँ त्यहाँ पुग्न व्हाइट डम्स लुप हेर्नलाई अब हामी यहाँबाट हिँडेर हामी जानुपर्छ लगभग 2.5 माइल वाक गर्नुपर्छ भनेपछि लगभग यो अलिकति टाढै रहेछ यो नि लगभग मोर देन 2 किलोमिटर वाकिङ गरेर हामी हिँड्नु पऱ्यो अब हामी जाँदैछौँ अब हामी हेरौँ ल यहाँबाट यस्तो ठाउँ देखिन्छ हामी यहाँ जाँदैछौँ हाइकिङ गर्दैछौँ तर यहाँ कस्तो यो बाल्लो बाल्लो के यो चाहिँ पुरै होइन यो यहाँ खाना पनि छ होइन त्यही चाहिँ अब त्यो चाहिँ हामी अब यतापट्टि हेर्दाखेरि यस्तो भाग देखिन्छ यो जुन यो साइड हेर्दाखेरि अब अर्को साइडमा हेरेर यो लेफ्ट साइड हेरेर फेरि यस्तो देखिन्छ अब यो खोज खोजै हामी अब हामी हाइकिङ गर्दैछौँ अब चाहिँ नि लेट्स सी अब हामी त्यहाँ पुग्नेछौँ सुमन चाहिँ त्यहाँ पुगेको छ हेर्नुहोस् म चाहिँ माथि टपमा छु यो टपबाट देखिएको यो दृश्यहरू हो ल्याएर सबै हो यस्तो देखिन्छ अब यहाँ चाहिँ हामी यो तल खोजबाट हामी जानेछौँ हामी पनि वाउ अनि त टपबाट आएको है हामी माथिबाट तल खुवाउँदै होइन आइयो
अब यही ढुङ्गा हेरिरहेको आउनु पऱ्यो है अब हेर्नु त यो भित्तामा हेऱ्यो भित्र देखिन्छ अर्को देखिन्छ अब ल त्यहाँ हेऱ्यो होइन अब यसलाई निहालेर हेर्नु त्यहाँ त यहाँ त कस्तो छ नि अब जुन कुरो हामीले हेरिएको छैन यहाँ सबै होइन यस्तै छ क्या ढुङ्गालाई निहालेर के देखिन्छ कि त्यो भित्र आकारहरू जुन हामीले त्यो हेरेर साध्य भएन किन हाम्रो टाइम पनि थोरै छ यस्तो साउन्ड परेको छ यहाँ फेरि अलिक गति साउन्ड टाइप रहेछ होइन The sound, different sound out there. फराकिलो एरिया हामी आइपुग्यो भन्छ नि कतै साँगुरो कतै फराकिलो ठ्याक्कै हामी त्यो बाटो हामी गएका थियौँ भने अहिले हामी यो बाटो नै हामी निस्केर 1 राउन्ड हामी आइपुग्यो ठ्याक्कै गाडी पार्क गरेको ठाउँमा हामी आइपुग्यो हामीले तपाईँ मोर देन 2 किलोमिटर हामीले हाइकिङ गरियो अहिले हामी अब जाँदैछौँ यो गाडी अब होभर ड्याम हेर्न जुन त चाहिँ एकदम ठुलो ड्याम हो होइन अब त्यहाँ पुग्न चाहिँ लगभग हामीलाई 30-40 मिनट लाग्न सक्छ होइन अब त्यो हेरेपछि हामी जानेछौँ हामी चाहिँ नि लस भेगास जहाँ हामी चाहिँ होटल पहिले हामीले बुक गरिसकेको छौँ होइन हामीले होभर ड्याम हेरौँ होभर ड्याम चाहिँ अब 5 बजी अगाडि पुग्यो हामी त्यहाँभित्र हेर्न पनि पाइनेछ यदि पुग्न सकिएन भने हामी के गर्ने भने बाहिरबाट हेरेर लस भेगास गएर आज बस्ने हो त्यो आउनु चाहिँ लगभग अब अहिले लगभग 4 बजेको छ अहिले होइन साँझको 5 बजी बन्द हुन्छ अरे अब हेरौँ अब पुगिन्छ पुग्दैन होइन वी आर हेडिङ टु होभर ड्याम विच इज भेरी फेमस एन्ड बिगेस्ट राइट इन युएसए यो के हो यो यहाँको अलिक सामान्य होइन अहिले बल्ल हामीले पानी भएको चाहिँ देख्यौँ है एउटा सिटी पनि रहेछ होइन अलिक हामीले हल्का गाडी स्लो गरेर यहाँ देखियो बल्ल होइन बल्ल घर देखियो अहिले चाहिँ केही घर देखिँदैन कि अहिले होइन यत्रो लामो हामीले ड्राइभ गऱ्यौँ होइन दायाँ बायाँ केही घर देखिँदैन अहिले चाहिँ देखियो न बल्ल हामी अझ हामी जानेछौँ होइन हामी जान्छ होभर ड्याम हो जस यहाँ आएपछि बल्ल हामीले के देख्यौँ भन्दाखेरि घरहरू देख्न पाइयो भन्नु पर्यो गाडी रोक्ने ठाउँ हो होइन अब यहाँ चाहिँ यसो हेर्दा लेक जस्तै पानी माछा चाहिँ त्यहाँ तर अहिले हामी चाहिँ होभर ड्यामको हामी नजिक आइपुगेको छौँ होइन बाटो चाहिँ यो हेर न कस्तो बाटो स्टाइल के ठ्याक्कै नै बाटोको वे देखाउँछ कस्तो छ होइन तल चाहिँ एकदमै भिड छ फेरि होइन तल चाहिँ होइन अब तल हेर्ने हो भने होइन पुरै होभर ड्यामको हामी नजिक आइपुगेको छौँ है त यहाँ चाहिँ हामी बाटो जान्छौँ यो हेर्दाखेरि पहाडको बाटो होइन 1.5 miles additional. कति 1.5 miles To prepare to supplement. ओके 9 level but again the before 9 यो फेमस हो यो होभर ड्याम पनि होइन अमेरिकाको एउटा मोस्ट फेमस भन्दा पनि हुन्छ यो होभर ड्याम मध्ये फेमस हो हामी जान्छौँ अब हामी नजिक आइपुगेका छौँ अब हामी त्यो भित्रबाट पस्न होला हामी so सुरुङभित्रबाट पस्न होला
वेलकम टु ड्याम हामी यहाँबाट होइन प्रवेश गऱ्यौँ हामी होइन वेलकम टु हूवर ड्याम अब यहाँबाट हाम्रो सेक्युरिटी चेक गरेपछि यहाँ प्रवेश गर्ने छ त्यसपछि आएर हामी चाहिँ नि अब यहाँ जाँदैछौँ हामी तल ड्याम हेर्नको लागि त्यो रहेछ ठिकै भयो सेक्युरिटी चेक गर्यो होइन हामी केही छैन डाइट वाले ल यहाँ पार्किङ गरेर जानुपर्छ जस्तो हो पार्किङ लाइन यो सिधै हो राइट ओके अहिले हामी गाडी अब ड्यामहरू पनि अब एकदम हाम्रो छ र माथि हामी जान्छौँ त्यहाँबाट हामी जान्छौँ जानको लागि चाहिँ यस्तो बाटो रहेछ छेउमा जाने चाहिँ उनीहरूलाई हूवर ड्याम होइन यो एकदम विन्डी आएको हामी चाहिँ यसलाई अब हामी तलसम्म देखाउन सकिएन होइन अब यो साइड फेरि यो एकदम लामो ब्रिज छ हामी ब्रिज क्रस गर्ने विचार थियो अब हामी क्रस गरिएन अब यताबाट चाहिँ गाडीको यता गाडी हिँडेको छ गाडीको हावा होइन अहिले हामी चाहिँ नि हूवर ड्याममा हामी प्रवेश गरेका छौँ लिएर त्यो ब्रिजमा लिएर कस्तो राम्रो ब्रिज है त्यो माथि हो त्यहाँ टपबाट हो हामी आएको होइन माथिबाट एकदम हाइट रहेछ है यो ब्रिज है ट्रेन लिएर यहाँबाट हामी आएको अब हामी चाहिँ नि तल हामी जाँदैछौँ डाउन डाउन यसको स्पिड चाहिँ 15 को रहेछ हेर आहा ल हेर है त ब्रिज पनि हेर्दै कस्तो राम्रो हेर है रमन ब्रिज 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 Wow, nice. त्यति हाइट ब्रिज पनि धेरै हाइट छ नि त तपाईँको अब यो चाहिँ हामी स्ट्रेट जानु पर्यो होइन अब अहिले हाम्रो 5 बेला क्लोज भयो त्यो भएर हो हामी यहाँ भित्र जान हामी पाइन्थ्यो तर हामी त्यो लेट भयो क्या हाम्रो यो चाहिँ 5 बेला क्लोज हो चाहिँ हामी 5:23 भयो होइन त्यसले गर्दा हामी अलिकति लेट भएर मात्र हो भित्र गएर हेरिन्थ्यो यसो यो चाहिँ अमेरिकाको फेमस यो ड्याम हो यो
जुन हेर्नको चाहिँ मान्छेहरू विभिन्न ठाउँबाट आउन जाने गर्छन्। Speed. मान्छे हिँड्न मिल्दैन है यो तल चाहिँ अब यसको तल चाहिँ के छ भन्दाखेरि ड्याम छ, पानी छ जहाँ बिजुली निकालिन्छ होइन। पानीको भाग त अहिले अलिक तल धेरै तल छ नि, धेरै हाइट छ नि त्यो फेरि। यहाँ भयो अब त्यो सरी छिटो आएको हामी सबै हेर्न पाइन्थ्यो यहाँको। अब तर अलिकति हाम्रो टाइम लेट भयो। तर मान्छेहरू यहाँ फोटोहरू खिच्ने क्रम यहाँ रहेछ होइन। अब हामीसँग टाइम पनि भयो, ठिकै छ, यति नै गरेर गएर जाउँला हामी। अब यसको बाटो चाहिँ के रहेछ भन्दाखेरि यतापट्टि रहेछ, यतापट्टि भयो यो सिधै हो है, त्यो रोड भयो, त्यता ड्याम भयो। अब हामी चाहिँ यतापट्टि ड्याम हो त यो भयो पनि। यो हो हुबर ड्याम, त्यसले माथिबाट हेर्नु चाहिँ हुबर ड्याम। हामी अहिले त्यहाँबाट हामी आइपुग्यो, हामी यही बाटो फर्किन्छौँ माथिबाट। यो माथिबाट हेर्नु ल। अहिले हामी चाहिँ नि लस भेगासको हामी होइन, अब डाउन टाउन हामी लगभग हामी आइपुग्नु लाग्यौँ होइन। अब हाम्रो होटल चाहिँ यहीँ हामीले डाउन टाउन हामी लिएका छौँ आजलाई। अब अहिले हामी चाहिँ नि लस भेगासमा हामी अहिले हामी प्रवेश गऱ्यौँ। फाइनली हामी चाहिँ हामी बस्ने हामी होटल हामी आइपुग्यौँ। आज हामी बस्ने होटल नि यही नै हो ल।